औ सुशीललाई के छ? ठिक छ त्यो त राम्रो सब ठिक छ। धेरै दिनपछि देखिनु भयो त। तलको यो के यो यो चाहिँ ध्वस्त भएर रहेछ के त्यही भएर फेरेको। अब अरूहरू पनि नयाँ नयाँ कुराहरू एड भएको छ। गाडीको वेट फेरि पनि बढ्ने भयो। यो 2टा च्यानल चाहिँ एड गरिएको छ। अब बत्ता पनि थपिन्छ। हेलो नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि अहिले हजुरहरूले पछाडि हाम्रो बिग बस देखिराख्नु भएको छ। हाम्रो सबैभन्दा राम्रो बलियो गाडी है। अनि हाम्रो युट्युबको जर्नी पनि यही गाडीबाटै सुरु भएको थियो पश्चिमतिर गएर लकडाउनको बेलामा। अनि अहिले चाहिँ हाम्रो गाडीको थुप्रै एङ्गलहरू भाँचेको थियो बडीको, त्यो चाहिँ रिपेयर भइरहेको छ। हजुरहरूले धेरै ठाउँमा यस्तै यो सपोर्टहरू अझै हलपत्तीको सपोर्टहरू देख्न सक्नुहुन्छ पुरा एल सेपमा यहाँदेखि पुरै भित्रसम्म है। अनि अब यता काठहरू पनि काटेर यहाँभित्रको सबैलाई यता भित्रबाट पनि अनि बाहिरबाट पनि हामीले सपोर्ट दिएको छौँ। यो फेरि सिधा मात्रै छैन कि यो छ नि यो हलपत्ती यो सिधा मात्रै होइन कि यो एल बनेछ कि यता भित्रसम्म पनि गएको छ। हजुरले देख्न सक्नुहुन्छ। अब यो काठ यस्तै हो। यो स्याट लगाइदिइसकेपछि भइहाल्छ। अब तलको चाहिँ यो झाप चाहिँ पेन्ट गर्नुपर्ने जस्तो देखिरहेको छु। अब यो पेन्ट गरिन्छ कि नै थाहा छैन। अब कमै समय त्यस्तै भएको छ अरे गाडीमा थुप्रै ठाउँमा भाँचेको रहेछ क्या। 1 2 3 यहाँ भयो 4 5 6 एकतिर 6वटा भाँचेको छ है। हाम्रो जुन बडीलाई स्ट्रेन्थ दिन्छ मेन एङ्गलै भाँचेको रहेछ। अब फेर्नलाई चाहिँ मुलुक लाग्छ नि त। अस्ति नै अलिअलि क्याबिनको पिचिङवाला काम गरिरहेको थियो। यतातिर बरु धेरै नभाँचे रहेछ। एउटा यहाँ 2टा 3टा 4वटा 5 6वटा 6वटै भाँचे रहेछ त्यता पनि यार। यो फर्स्ट पट्रा कान के कान यस्तो देखेको छ बडी। यो काठ हुन्छ होइन। अब तल 44 भयो 44को माथि यो के भन्छ यसलाई काठ राखेर अनि यो राखिन्छ क्या एङ्गल। अनि त्यसपछि यसको माथि बल्ल यहाँ सपोर्ट लगाएर अनि बडी स्ट्रक्चरहरू बनाइन्छ। माथि बलियो बनाउनको लागि हल्लिएर नभाँचियोस् भन्नलाई बत्ताहरू हाल्ने हो। कति दिनमा बनेर भइन्छ त? उठ्यो अब यो 4-5 दिनमा बनेर भ्याइन्छ गाडी चाहिँ। र गाडीहरूको साउन्ड सुन्नै मजा आउने कि पुरा यत्रो होइन रेल टाइप इन्जिन हो नि त 6 सिलिन्डरको गाडी गर्दा त साउन्डै सुन्न मजा आउने क्या कानलाई त। दामी देख्छ नि हाम्रो। सो अब परबाट गाडी यस्तो देखिरहेको छ। अब यो पछाडिको यो हाम्रो क्याबिनको जुन छ नि फर्स्ट त्यसलाई पनि खोल्ने हो अरे। अब भाँचेको पनि छ हल्ली पनि रहेको छ। कडाङकुडुङ मै हिँड्दा आवाज चाहिँ आइरहेको थियो। जो लाग्ने क्या जो। अब ग्यारेजमा छौँ अहिले। यही गाडीहरू चाहिँ वाङ वाङ गरेको म्यानिफोल्ड लिक छ क्या यसको। बागलुङ टाइगर
चाहिँ साथीहरू ग्यारेजबाट निस्किने बेला भइसकेको छ। घर अलिकति सानोतिनो प्रोग्राम छ क्या, अनि सबै मामाहरूलाई इन्भिटेसन पठाउनु भएको छ मम्मीले। अनि त्यस्तो खासै केही भएर त होइन कि, जस्ट ग्यादरिङ। अब त्यहाँ गएर आफ्नो कुकिङ स्किल्स देखाउनु पर्ने छ। यो हाम्रो सबै फर्स्ट पटराहरू हो क्या। अब यो पुरै चेन्ज हुन्छ कि यो लाग्छ? यो गायब होला नि फेरि रात। गाडी चाहिँ हल्लिरहेको त पुरै अब। कुनियाको नट बोल्ट हो यो त थप रहेछ त यो त आउँछ कि यस्तै 150 बोल्ट पनि दुईटा हाल्नु पर्ने के यसरी लाग्छ नि त। यहाँ अरूमा के 100 छ नि 200 बोल्ट हुने हो नि, धान्थ्यो धेरै फरक पर्थ्यो। यसो हो कि 1300 बोल्ट गर्ने होइन, त्यो 1300 बोल्ट एउटा सेप समातेर राख्ने हो कि त्यसलाई त, यसलाई समातेर मात्रै राख्ने त्यो। अब यो पछाडि त पुरै झापवाप नयाँ हुने होला नि, झापर त पुरै नयाँ हुन्छ नि। झाप चाहिँ यो सिधा उता झाप चाहिँ यो रङ चाहिँ यो सिधा हुन्छ कि न भन्नु खोजेको कि झाप सिधा त हुन्छ त्यो भनेको। झाप त सिधै जाम न त, अनि जाम भन्ने अनि यहीँ बस्ने। बाई बाई बिग बट। अब यो यहाँ भएपछि फेरि यो अझै यस्तो सपोर्ट बढी आउँछ। त यो कालो हान्दै हुन्छ यस्तोमा स्याहार आफै पेन्ट ल्याएर। कालै त छ यो सेतो सेतो ठाउँमा भेना जस्तै पुरा टुइट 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 हान्दै बस्ने के। अस्तर लाउने कालो अस्तर लाएर हामी आफैले त्यो कालो लाउनु भइहाल्छ भयो। त्यो माथि किन लाउनु पर्यो, यसै लाएर भइहाल्यो नि। यसलाई यसो यसलाई के भन्छ यति लगाएर भइहाल्यो। अस्तर लाएर कालो बनाउनु ल आफै आर्टिस्ट बन्ने अब। दुईटा केलेम ल्याइदिनु पर्यो अहिले पट्टा केलेम हुन्छ नि। अहिले यो गरेर हाल्दैन भन्नु के यो बोल्ट खोलेर होइन केलेम हालिदिन्छु भने यो त फैली यति टाइट गर्दै फैलिएन ए यहाँ केलेम हालेर टाइट गरिदिन्छु भनेर अब भन्दाखेरि दिउँ न केलेम मन लागेमा गरिहाल्छ। ल जाउँ अब। बाइक पङ्चर भएको अवस्था। हतौडीले अझै लिक भइरहेको क्या। अब लिक्विड हालिदिनु पर्ला एक बोतल। पानी हाल्नु नेक्स्ट डे अफ दिस ब्लग। अनि आज चाहिँ हाम्रो 138 र 1472 पनि ग्यारेजमा आइपुगेको छ। हुन्छ पिताम्बर अनि रविन्द्र दाई। अनि अब उता हाम्रो 80-10 चाहिँ भइरहेको छ कामहरू। यहाँ चाहिँ आज बाइक धोएको त कस्तो क्लिन देखिरहेछ, नयाँ जस्तो। 7 वर्ष पुरानो भइसक्यो बाइक। कोही किन हो हान्ने मलाई हो क्या बाइकलाई। हिजो घर हिँड्ने हो के तुफान काम थियो नि त। एज आई सेट सानोतिनो प्रोग्राम थियो हिजो। अब कहिलेसम्म बनेर भ्याइन्छ यो, कहिलेसम्म भ्याइन्छ यो हो ल्याएको, यो हाम्रो यो ल्याएको उही लागेछ त फर्स्ट त। ए यो टेक्निकल ब्रेक त्यही लगाइदिएको
धेरै चेन्जेस हिजोभन्दा त ट्रकको ढाला जस्तो देखियो बल्ल यो पेन्ट हान्ने बेला छड्कै हान्दैछ क्या यो नम्बर लेख्ने बेला छड्कै हान्दैछ क्या यतातिर च्यापेर यो फेरि ल्याएको कुखुरा पाल्ने हो एक्स्ट्रा लिएर आएको अहिले पुरानो फोटोसँग यो कुखुरा पाल्न अब यही लगाउने होला नि अब यो बत्ता सत्ता लगाएपछि सिधा हुन्छ बढी यो पनि फेर्ने होला नि त्यो चेन्ज हुन्छ बत्ता त्यो पनि फुटेछ त्यो यो बत्ता पनि फुटेछ त्यो बत्ता त केही हुन्न केही हुन्न त्यसलाई केही हुन्न त्यसलाई रिपेयर गरे हुन्छ त्यसो यताको चल्छ त्यो ऊ हालिदिएपछि होइन ए यो त्यो गराएको हो र उठाएको हो र यसलाई के उठाउनु च्यानल होइन नि च्यानल किन उठाउनु यो बत्ता छिराउनुलाई होइन यो बत्ता छेउमा दिएर यता गर्ने त छिरिहाल्छ क्या अन्त बत्ता बुझिनस् फेरि बत्ता काट्टे नि त फेरि छोटा छोटा बत्ता खान् फेरि होइन यही लाग्छ यो फेरि कोनियाहरूको हाल्नुपर्छ क्या यो ठुलो हेभी कोनियाहरू त्यहाँदेखि यही लगाउने हो कि बत्ता हाम्रै छ बत्ता यहाँभित्र छ एउटा बत्ता किन्नुपर्छ ठिक छ के भन्छ हाम्रो 1472 पट्टा भन्छ कता अगाडि पछाडि नयाँ अँ 30,000 दिन न 30,000 चाहिएछ कि कहिले चाहियो आज भोलि हो क्या रे 15,000 त म्यानेज भयो निन्जा टेक्निक I need more 15,000 I need more 15,000 भनेको पैसा लको के भयो हाम्रो 72 की मेसिनलाई ए कालो फाल्यो कालो धुवा फाल्यो त्यो के अरे कार बिग्रियो क्या तेल त्यही बढी खाएर अब कार्बोरेटर फेर्ने भने 4500 पर्छ कहाँ छौ खै फेरि के गरिरहेको छ तिमीले अहिले त्यो बुढो अङ्कलको कलर ठोकिरहेको छु तपाईँ कहाँ हराउनु भएको यार म यहीँ छु यार कहीँ हराएको छैन यार आउँदै आउनुहुन्न पहिला आउनुहुन्थ्यो मजा उली अङ्कल आउँदैछु त सुस्त आउनुहुन्छ उतैबाट भागिहाल्नुहुन्छ यता आउँदै आउनुहुन्न गाडी चाहिँ उतै छ अनि यो गाडी होइन यो गाडी पनि त यो त बल्ल आज आयो नि गाडी नभए नि मान्छे त छन् नि यता त्यो क्रस फेर्ने हो पुरै होल्डर ढिलो रहेछ अब होली आइसक्यो बुढाइ गर्छ आउँछ तपाईँ मेरो पहिलाको मोबाइलमा आउनुहुन्थ्यो नि मोबाइलमा आउँदै आउनुहुन्न तपाईँको पहिला त भिडियो त्यो सब्सक्राइब बटन ट्याक्क गर्ने अनि आइहाल्छ नि ए जस्तै के ड्याङ कि ड्याङ पहिला खरक ठोकाम सादा ए यस्तै ठोक्ने दयामा त गर्नै भएन नि कता गयो भाँचेको दुईवटा गाडीको पट्टा भाँचेर आएको रहेछ कि 38 को पनि अनि 72 को पनि चाउमिन दबाइदिएको बेल्ला टुन भयो अगाडिको टारमा पनि कट लगाएको हो गरे
तिमीले अस्ति आउँदाखेरि भन्थ्यौ है सो अब अस्ति रसो चाहिँ काम हुँदैछ अब आज यहाँ सबै बसेर गफका गर्दैछौँ अब भिडियोको नि एन्ड गर्नु पऱ्यो हजुरलाई मनपर्छ भने हाम्रो च्यानल ट्रक नेपाललाई सब्सक्राइब गर्नु होला यस्तै रमाइलो ट्रक रिलेटेड कन्टेन्टहरूसँग हामी आइरहेको नै हुन्छौँ यति भन्दै म सुनिल पौडेल रविन अनि सुशील दाई सबैले बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार